जय मसीह सबैलाई। म फेरि पनि तपाईँहरूको माझमा एउटा गीत लिएर आएको छु। यो गीत म एउटा झरेको पात जस्तै अनि गाउनु भएको छ कर्णदासले र यो गीतलाई म गिटारमा बजाउन गइरहेको छु अथवा गाउन गइरहेको छु। यो गीत चाहिँ स्पेसियल्ली एकजना दाजुले मलाई रिक्वेस्ट गर्नुभएको थियो र उहाँको रिक्वेस्टलाई लिएर म आज यो गीतलाई तपाईहरुको माझमा गाउन गइरहेको छु। कृपया मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुलिदिनु होला। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटोविहीन भएर हिँड्दै थिएँ। म अन्धकारमा हिँडेर लड्दै बाटोविहीन भएर हिँड्दै थिएँ। उज्यालो ज्योति येशूले लिनको निम्ति आउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। म संसारको दरिलो बन्धनमा परेको म पापको दास बनेर मर्दै थिएँ। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको